ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म गणित शिक्षक हरिलाल गैरे कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय अन्तर्गत एक नियम भन्ने एकाइ लिएर सहजीकरणका लागि उपस्थित भएको छु। आशा छ साबुन पानीले मिची हात धोएर तपाईँ पनि यो छलफलमा भाग लिँदै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले एक नियम अन्तर्गत अप्रत्यक्ष परिवर्तन वा विचरणमा आधारित समस्या अथवा प्रोब्लेम्स बेस्ड अन इन्डाइरेक्ट भेरिएसन पाठ लिएर तपाईहरु समक्ष हम छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अप्रत्यक्ष विचरण वा इन्डाइरेक्ट भेरिएसन भनेको के हो भन्ने कुरा एकैछिन हामीले छलफल गर्नुपर्ने हुन्छ। यसको धारणा थाहा पाउनका लागि हामी एकैछिन छलफल गर्नुपर्ने हुन्छ। यो कागजमा के लेखिएको छ तपाईले एकैछिन हेर्नुभयो भने इन्डाइरेक्ट भेरिएसन भनेको के हो भन्ने कुरा तपाईले यसैबाट पनि बुझ्न सक्नुहुन्छ। एउटा गाईको गोठ बनाउनका लागि चाहिने मानिस र त्यो गाई गोठ बनाउन तिनीहरूलाई लाग्ने समय, वर्कर एन्ड टाइम को बीचको एउटा सम्बन्ध यहाँ देखाइएको छ। अब यहाँ मानिसको संख्या 5, 1, 3, 6, 8, 10 गरेर विभिन्न संख्यामा मान्छेको संख्याहरू यहाँ लेखिएको छ। त्यसै गरी यहाँ समय, ती मानिसलाई गाईगोठ बनाउनका लागि चाहिने समय, टाइम पनि यहाँ लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ लेखिएको छ 5 जना मानिसले 15 दिन लगाएर एउटा गाईको गोठ बनाउन सक्दा रहेछन्। 5 men can prepare 1 cow goat in 15 days भनेर भनेको छ। त्यसो भए त्यो काउ गोठ एकजना मान्छेले नै बनाउन प्रयास गर्यो भने के उसले 15 दिनमा बनाउन सक्ला अथवा कति दिन लाग्ला? 15 दिन भन्दा बढी समय लाग्ला अथवा 15 दिन भन्दा कम समयमा उसले बनाउन सक्ला? क्यान यु थिंक, क्यान यु टेल मी? पक्कै पनि 5 men can prepare 1 cow goat in 15 days, so that 1 man cannot prepare this cow goat in less than 15 days. He needs more than 15 days. You can easily tell me. तपाईले मलाई सजिलैसँग भन्नु सक्नुहुन्छ एकजना मान्छेले 15 दिन भन्दा कम दिनमा त्यो गोठ बनाउन सक्दैन। उसका लागि मोर देन 15 डेज आवश्यक पर्छ। त्यस्तै गरी 3 जना मान्छेले त्यो गाई गोठ बनाउन खोजे भने उसका लागि एकजना मान्छेलाई भन्दा थोरै दिन को समय आवश्यक पर्छ। त्यस्तै गरी 6 जनाका लागि के हुन्छ, अझै थोरै दिन आवश्यक पर्छ। यसरी यहाँ हेर्दै जाँदाखेरि मान्छेको संख्या when increase from 5, 1, 3, 6, 8 हैन 10, then time
डिक्रिजेज फ्रम हियर, यहाँ म्याक्सिमम लाग्छ, त्यसपछि यहाँ दिन क्रमशः घट्दै जान्छ। मान्छेको सङ्ख्या बढ्दै जाँदाखेरि काम पुरा हुन लाग्ने दिन घट्दै जान्छ भन्ने कुरा यहाँबाट हामीले छलफल गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हेर्दाखेरि हामीले यस्तो खालको सम्बन्धलाई एउटा डेफिनेसनबाट पनि हामीले भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो डेफिनेसन तपाईँले एकैछिन पढ्नुहोस्। त्यो परिमाणहरूमा, दुईवटा परिमाणहरूमा एउटामा भएको वृद्धि वा कमीले अर्कोमा पनि त्यही अनुपातमा कमी वा वृद्धि हुन्छ भने त्यस्तो परिमाणलाई प्रत्यक्ष विचरण भनिन्छ भनेको छ। अब यसलाई हामीले अङ्ग्रेजीमा भन्यो भने बिट्विन टु क्वान्टिटिज व्हेन one quantity is increase or decrease, when one quantity increase or decrease, then in that ratio other quantity also decrease or increase. That variation or relation is known as indirect variation. एक पटक फेरि तपाईले सुन्नुहोस्। Between two quantities, when one quantity increase or decrease, then in that ratio other quantity also increase or decrease. That relation is known as indirect variation. एउटा परिमाणमा भएको वृद्धि वा कमीले अर्को परिमाणमा पनि त्यही अनुपातमा वृद्धि वा कमी हुन्छ भने त्यस्तो रिलेसनलाई हामीले इन्डाइरेक्ट भेरिएसन भन्दा रहेछौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए तपाईले एकैछिन यहाँ एउटा समस्या छलफल गर्नुपर्ने हुन्छ। के लेखेको छ? के लेखेको छ हामीले यहाँ हेर्दै जान्छौँ। विद्यार्थी भाइहरू, हामीले हेर्दै जान्छौँ के लेखेको छ यहाँ। तपाईले एकैछिन छलफल गरेर यहाँ लेखेको कुरालाई बुझ्न सक्नुहुन्छ। 20 worker can do one work in 24 days if 20 worker can do one work in 24 days, how many day is required how many work is required to do that work by 15 worker. भनेर यसले मानेको छ। विद्यार्थी भाइहरू, यस्तो खालको रिलेसन यहाँ दिएको छ। त्यसो भए यी दुईवटा क्वान्टिटीहरूको बीचमा कस्तो खालको रिलेसन छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नम्बर अफ वर्कर्स र टाइम और डेजको बीचमा वाट टाइप अफ रिलेसन एक्जिस्ट? पक्कै पनि कामदारको संख्या when increase, number of worker when increase, then time to complete that work is decrease. घरमा पनि हामीलाई थाहा छ कुनै काम गर्ने मान्छे धेरैजना खोज्यो भने त्यो काम चाँडै नै सकिन्छ, थोरै दिनमा सकिन्छ। तर घरमा
काम गर्ने खेताराहरू थोरैजना खोज्यौँ भने त्यही काम गर्न धेरै दिन लागेको हामीलाई थाहा छ। त्यस्तै खालको घरायसी समस्या हामीले यहाँ लेखेका छौँ। त्यसो भए यो समस्यालाई हामीले बुझिसकेका छौँ विद्यार्थी भाइहरू। त्यसो भए हामीले यो समस्या भनेको इनडाइरेक्ट भेरिएसन हो, भेरिएसनसँग सम्बन्धित समस्या हो। यहाँ वर्कर र डेजको बिचमा इनडाइरेक्ट भेरिएसन छ, किनभने एउटा बढ्दा अर्को घट्छ र एउटा घट्दा अर्को बढ्छ। when one increase other decrease, when one decrease other increase हुन्छ। तसर्थ यस्तो खालको भेरिएसनलाई हामीले इनडाइरेक्ट भेरिएसन भन्छौँ। विद्यार्थी भाइहरू, यो समस्यालाई सजिलोसँग सल्भ गर्नका लागि हामीले यस्तो टेबलको सहायता लिँदैछौँ। हेर्नु होला। अब नम्बर अफ वर्कर्स इज गिवन हियर 20, टाइम टु कम्प्लिट दैट वर्क इज 24 days. We should find number of time take by 15 worker. 15 वर्करले कति समय लगाउँछन् भन्ने खालको हामीले समस्या लिइरहेका छौँ। त्यसो भए त्यो लाग्ने समयलाई we can let x days भनेर हामीले लेट गयौँ। त्यसो भए अघिल्लो प्रत्यक्ष विचरणसँग सम्बन्धित समस्या अथवा डाइरेक्ट भेरिएसनसँग सम्बन्धित समस्या सल्भ गर्दाखेरि हामीले यो दुवै ठाउँमा तलतिर फर्किएको एरो राखेको कुरा तपाईले पक्कै पनि बिर्सनु भएको छैन। तसर्थ यो फरक खालको भेरिएसन हो, यो इनडाइरेक्ट भेरिएसन हो। तसर्थ हामीले यतातिर माथिदेखि तल फर्किएको एरो लगाउँदा अर्कोतिर हामीले फ्रम डाउन टु अपवर्ड एरो लगाउनु पर्ने हुन्छ। एकातिर हामीले फ्रम अप टु डाउन एरो लगायो भने अर्कोतिर हामीले फ्रम डाउन टु अप एरो लगाउनु पर्ने हुन्छ। किन होला विद्यार्थी भाइबहिनीहरू? किनभने नम्बर अफ वर्कर र नम्बर अफ टाइम डेजको बिचमा इनडाइरेक्ट भेरिएसन छ। अब हामी यो टेबलमा दिएको संख्याहरूको बिचमा, क्वान्टिटीहरूको बिचमा, यी नम्बरहरूको बिचमा हामीले एउटा रेसियो बनाउँछौँ। जस्तो यहाँ टाइम र टाइमको बिचमा हामीले रेसियो बनाउँदाखेरि एरोले बताइरहेको छ एक्सलाई, त्यो एक्सलाई हामीले नुमेरेटरमा राख्यो भने यो 24 लाई हामीले डिनोमिनेटरमा राख्छौँ। त्यस्तै गरी अर्कोतिर नम्बर अफ वर्करको तिर हामीले नम्बर अफ वर्कर 20 लाई बताइरहेको छ यो एरोले। त्यसो भए 20 लाई हामीले नुमेरेटरमा राखेर 15 लाई हामीले डिनोमिनेटरमा राख्छौँ र यी दुईवटा रेसियोहरूलाई हामीले इक्वल गर्छौँ। यस्तो किन गरेको? यसरी किन रेसियो बनाएको? यस्तो खालको रेसियो किन बनाएको? x अपन 24 इज इक्वल टु 20 अपन 15 किन बनाएको? विद्यार्थी भाइहरू के मलाई बताउन सक्नुहुन्छ? बिकज in between number of worker and time taken to complete any work, there exists an indirect variation. Being indirect variation between number of worker and time taken. त्यसो भए विद्यार्थी भाइबहिनीहरू अब हामीले क्रस मल्टिप्लिकेसन गर्यो भने हामीले के प्राप्त गर्छौँ होला? 15x इक्वल टु
24 into 20। त्यसो भए हामीले x को भ्यालु निकाल्नका लागि हामीले के गर्दैछौं 400 upon we should divide by 15। त्यसो भए यसलाई हामीले स्मलेस्ट फर्ममा लोएस्ट फर्ममा लग्यो भने कतिले जान्छ होला 5 3 जा 15 5 ले यसलाई कट गर्यो भने 5 8 जा 0 को 0। यसरी 80 upon 3 आएको छ x is equal to 80 upon 3 आएको छ। यो भनेको यदि हामीले डिवाइड गरेर हेर्यो भने x इक्वल टु डिवाइड गर्यो भने 3 2 जा 8 3 2 जा 6 2 रह्यो 3 6 जा 20 18 3 6 जा 18 फेरि 2 रह्यो। यसरी हामीले 26 होल 26 2/3 डेज भनेर हामीले लेख्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। यसरी 20 जनालाई 24 दिन लाग्ने काम सक्नका लागि 15 जनालाई त्यो भन्दा बढी समय लाग्दो रहेछ विद्यार्थी भाइ बहिनीहरु। तपाईले देख्नु भएको छ 20 जनालाई 24 दिन लाग्ने काम 15 वर्करले मोर देन 24 डेजमा सक्दा रहेछन्। यसरी हामीले एउटा इन्डाइरेक्ट भेरिएसन सँग रिलेटेड प्रब्लम यहाँ सल्भ गरेका छौं विद्यार्थी भाइ बहिनीहरु। अब हामी एउटा समस्या तपाईलाई यहाँ समाधानका लागि मैले दिन खोजिरहेको छु विद्यार्थी भाइ बहिनीहरु। यो काम तपाईले आफै गर्नु होला विद्यार्थी भाइ बहिनीहरु। यो काम तपाईले आफै गर्नु होला। के लेखेको छ विद्यार्थी भाइ बहिनीहरु त्यहाँ एकैछिन पढेर हेर्नुहोस् त के लेखेको छ। पढ्नुभयो? एउटा ठेकेदारले एउटा काम 35 दिनमा पूरा गर्न 32 जना कामदार लगाएछ भनेको छ। यदि उसले 40 जना कामदार लगाएको भए सो काम कति दिनमा पूरा हुन्थ्यो होला भनेको छ। अब अंग्रेजीमा भन्यो भने one ठेकेदार employ 32 workers to complete that work in 35 days. If he engage only 40 workers in how many days they can complete that work भनेर भनेको छ विद्यार्थी भाइ बहिनीहरु। यो समस्यालाई तपाईले आफै हल गर्न सक्नुहुन्छ। तपाई आफैले नै यो समस्यालाई हल गरेर अघिकै तरिकाले हल गरेर तपाईले मलाई भोलिको कक्षामा देखाउन सक्नुहुनेछ। 10 worker needed to complete any work in 18 days. How many extra
worker, how many extra workers are needed to complete that work in 15 days भनेर एउटा समस्या तपाईलाई यहाँ दिएको छ विद्यार्थी भाइ बहिनीहरू। तपाईले यो समस्या हल गर्नका लागि इन्डाइरेक्ट भेरिएसनलाई प्रयोग गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। सर्वप्रथम यी दुईवटा क्वान्टिटीहरूको बीचमा वर्कर र डेजको बीचमा रहेको भेरिएसन तपाईले जान्न सक्नुभयो भने यो समस्यालाई हल गर्न तपाईले अघिको जस्तै तालिका बनाउन सक्नुहुन्छ र त्यो तालिकामा तपाईले एरोलाई प्रयोग गर्न सक्नुहुन्छ र संख्याहरूको बीचमा एउटा रेशियो बनाउन सक्नुहुन्छ र त्यो रेशियोलाई इक्वल गरेर तपाईले समस्याको समाधान गर्न खोज्न सक्नुहुन्छ विद्यार्थी भाइहरुहरू। त्यसो भए नम्बर अफ वर्कर र टाइम रिक्वायर्ड टु कम्प्लिट एनी वर्क को बीचमा कस्तो खालको रिलेसन होला विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि हामीले टेबल बनाएर यो समस्यालाई समाधान गर्न खोज्यो भने धेरै सजिलो हुनेछ। अब यहाँ रहेका दुईवटा क्वान्टिटीहरू के हुन्? नम्बर अफ वर्कर्स र अर्को क्वान्टिटी भनेको के हो विद्यार्थी भाइ बहिनीहरू? टीआई यानी टाइम। यसलाई डेजमा दिएको छ। त्यसो भए यो समस्यालाई हामीले फर्स्ट अफ अल टेबुलेसन गर्छौं विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यहाँ दिएको छ नम्बर अफ वर्कर्स कति दिएको छ? 10 दिएको छ। 10 वर्कर्स नीड टु कम्प्लिट एनी वर्क इन 18 डेज भनेको छ। यहाँ हामीले 18 डेज भनेर लेख्छौं विद्यार्थी भाइ बहिनीहरू। यो समस्यालाई हामीले टेबुलेसन गर्न गइरहेका छौं। नम्बर अफ वर्कर्स र टाइम शीर्षक राखेर हामीले यसलाई टेबुलेसन गर्न गइरहेका छौं। नम्बर अफ वर्कर्स 10 छ र टाइम रिक्वायर्ड टु कम्प्लिट दैट वर्क इज 18 डेज छ। त्यसो भए हाउ मेनी एक्स्ट्रा वर्कर्स आर निडेड टु कम्प्लिट दैट वर्क इन 15 डेज भनेको छ। यहाँ 15 डेज भनेर यहाँ टाइम दिएको छ। 15 डेज मा कति जना वर्करहरूले त्यो काम गर्न सक्लान् भनेर हामीले पत्ता लगाउन गइरहेका छौं। त्यसो भए नम्बर अफ वर्कर हामीले पत्ता लगाउनु पर्ने छ। त्यो नम्बर अफ वर्कर्सलाई हामीले लेट एक्स भनेर सपोज गर्न सक्छौं। लेट एक्स भनेर हामीले सपोज गर्न सक्छौं। त्यसो भए अब यो समस्यालाई हामीले सल्भ गर्नका लागि सर्वप्रथम नम्बर अफ वर्कर र टाइमको बीचमा कुन प्रकारको भेरिएसन छ? व्हिच वान भेरिएसन एक्जिस्ट बिट्विन नम्बर अफ वर्कर एन्ड टाइम भन्ने कुरालाई हामीले बुझेको हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। जब नम्बर अफ वर्कर्स धेरै हुँदै जान्छ, टाइम थोरै लाग्छ कुनै पनि काम गर्नका लागि भने नम्बर अफ वर्कर्स घट्दै जाँदाखेरि त्यही काम पूरा हुन लाग्ने दिन अथवा समय बढ्दै जान्छ। तसर्थ यी दुईटा क्वान्टिटीको बीचमा इनडाइरेक्ट भेरिएसन छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो एरोलाई हामी यतापट्टि एरोलाई हामी माथिबाट तलतिर यदि झराल्यो भने अर्कोतिर हामी एरोलाई यसरी तलबाट माथितिर लैजानु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। किन यस्तो गरेको होला? किन यसरी विपरीत दिशामा दायाँ बायाँ एरो लगाएको होला? तपाईले मलाई पक्कै पनि बताउन सक्नुहुन्छ। यो दुईवटा परिमाणको बीचमा
क्वान्टिटीको बिचमा इन्डाइरेक्ट भेरिएसन भएको भएर हामीले यस्तो गरिरहेका छौँ। त्यसो भए हामीले यहाँ अब यता साइडमा लेखिरहेका छौँ। तसर्थ हामीले एउटा रेसियो बनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू। यो x र 10 को बिचमा हामीले x/10 भन्ने रेसियो यदि बनायौँ भने अर्कोतर्फ हामीले टाइमको बिचमा अथवा डेको बिचमा कस्तो खालको रेसियो बनाउनु पर्ला तपाईँ मलाई बताउन सक्नुहुन्छ? अब यतातिर रेसियो बनाउँदा 18/15 बनाउने कि अथवा 15/18 बनाउने विद्यार्थी भाइ बहिनीहरू मलाई भन्नुहोस् त। पक्कै पनि तपाईले इन्डाइरेक्ट भेरिएसन अनुसार हामीले 18/15 भन्ने खालको यहाँ रेसियो बनाउनु पर्ने हुन्छ। किनभने यतातिर एरोले x लाई बताइरहेको छ, त्यो x लाई हामीले न्युमरेटरमा राखेका छौँ र 10 लाई डिनोमिनेटरमा राखेका छौँ भने अर्कोतिर पनि एरोले बताएको 18 लाई न्युमरेटरमा हामी राखेका छौँ र 15 लाई हामी डिनोमिनेटरमा राखेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यस्तो किन हामीले गर्यौँ भन्दा बिइङ इन्डाइरेक्ट भेरिएसन भएकोले हामी यस्तो गरेका हौँ। त्यसो भए जब हामीले यस्तो खालको क्रस मल्टिप्लिकेसन यहाँ गर्छौँ विद्यार्थी भाइ बहिनीहरू कति हुन्छ होला? 15 र x मल्टिप्लाई गर्दाखेरि 15x इक्वल टु 18 10 जा 18 into 10 अथवा 15x इज इक्वल टु 118। तपाईले ध्यानपूर्वक हेरिरहनु भएको छ। त्यसो भए x को भ्यालु कति होला विद्यार्थी भाइ बहिनीहरू? हामीले यो 15 ले अर्कोतिर डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने? क्यान यु टेल मी? पक्कै पनि 180 लाई यो 15 ले हामी डिभाइड गर्नुपर्छ। त्यसो भए यसलाई स्मलेस्ट फर्ममा लग्यो भने हामीले कति लेख्नु पर्ला? 3 5 जा 15, 3 16 जा 18, 0 को 0, 5 1 जा 5, 5 12 जा कति हुन्छ? 12 हुन्छ। 5 12 जा 60 हुन्छ। Therefore x is equal to कति जना आयो? x is equal to कति जना आयो भन्दा 12 आयो। त्यसो भए 15 दिनमा हामीले त्यो काम पुरा गर्नु छ भने 18 दिनमा भन्दा बढी जना वर्करहरू हामीलाई चाहिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ प्रश्नले अलिकति ध्यान दिनुभयो भने के कुरा सोधेको छ? हाउ मेनी एक्स्ट्रा वर्कर्स? एक्स्ट्रा वर्कर्स भनेको पहिले कति जना थिए? 10 जना मात्रै थिए। पहिले कति जना थिए? 10 जना थिए। अहिले कति जना? 12 जना। अहिले कति जना छन् विद्यार्थी भाइ बहिनीहरू? 12 जना। त्यसो भए हाउ मेनी एक्स्ट्रा वर्कर्स आर निडेड? कति जना अतिरिक्त कामदारहरू चाहियो त विद्यार्थी भाइ बहिनीहरू त्यो कामलाई 15 दिनमा सक्नका लागि? देयरफोर यी दुईटा डेजहरूको बीचको डिफरेन्स यो 18 डेज यो 10 वर्कर र अनि 12 वर्कर बीचको डिफरेन्स नै एक्स्ट्रा वर्करको संख्या हो। तसर्थ रिक्वायर्ड REQUIRED रिक्वायर्ड नम्बर अफ एक्स्ट्रा वर्कर इज इक्वल टू यो 12 वर्कर माइनस 10 वर्कर इज इक्वल टू 2 वर्कर इज निडेड भनेर हामीले एक्स्ट्रा वर्करको संख्या यसरी हामीले 2 प्राप्त गरेका छौं। यसरी यस्तै खालका विभिन्न समस्याहरू तपाईले समाधान गर्न सक्नुहुनेछ विद्यार्थी भाइहरू। तपाईले आफ्नो पुस्तकमा हेरेर पनि यस्ता विभिन्न प्रकारका समस्याहरू
हल गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यी र यस्तै विभिन्न प्रकारका समस्याहरू हल गर्दै तपाईले आफ्नो पुस्तकबाट हल गर्दै भोलिका क्लासहरूमा कुनै समस्या आयो भने तपाईले तल स्क्रिनमा लेखिएको नम्बरमा सोधेर पनि ती समस्याहरूको समाधान गर्न सक्नुहुनेछ र भोलिका दिनहरूमा पनि हामीले छलफल गर्नेछौँ। अथवा तपाईले आफ्नो विषय शिक्षकलाई पनि सम्पर्क गरेर त्यो समस्याको समाधान भेट्न सक्नुहुनेछ। यति भन्दै यो कक्षाबाट आजलाई म बिदा चाहन्छु। हस्त, धन्यवाद।